ल आज पुस 15 शीतलहर चलेको अवस्थामा आफूले घरमा चाहिँ दाउरा बालेर चाहिँ यस्तो गरिँदैछ। यो तपाईहरुलाई कस्तो लाग्छ है त। ल यसरी दाउरा बाल्यो। घरमा चाहिँ चट्टसँगले यसरी दाउरा बालेर आगो ताप्ने क्रम चलिरहेको छ। तपाईहरुलाई यो आगो देख्दा कस्तो लाग्छ अनि यो सुन्तला फलेको देख्दा कस्तो लाग्छ प्रतिक्रिया दिनु पर्यो है त। यो ल यसरी फलेको छ। यतापट्टि हेर्ने हो भने त झन् एउटै झुप्पा चाहिँ यसरी फलेको छ है। यो के हो यस्तो यसरी र ल आगो देख्दा चाहिँ कस्तो भयो प्रतिक्रिया दिनु होला। ल धन्यवाद सेवारो।